कमन सेन्स यदि कसैको दिमाग बिग्रेको छैन भने उसले बुझ्ने के हो भन्छ भने अमेरिकाको विदेश मन्त्रीले नेपालको केन्द्रीय भूमिकाको बारेमा छलफल भयो भनेर भन्दैन कि त उ पागल हुनु पर्यो, बौला हुनु पर्यो, हैन होइन भने मलाई लाग्छ चाहिँ इन्हरु बौला हुन्। त्यसैले गर्दा त्यो सहमति भएको छ। मैले अघि नै पनि भने एउटा त्यो सहमति भएको छ, त्यो भन्दा पहिले वातावरण बनाउनको निम्ति त्यो युनिभर्सल चर्चको यहाँ चाहिँ एसिया पेसिफिक सम्मेलन गरिरहेको छ। सरकार भन्दा पनि म सत्ताकै एक खालको थाई अब विरोधी जस्तो रूपमा प्रस्तुत भएको छु। अब सरकार कहिले केपी ओलीको बन्ला, कहिले प्रचण्डको बन्ला, कहिले शेरबहादुरको बन्ला, अर्को बन्ला, त्योसँग सरकार भएन। मेरो आफ्नो बुझाइ के हुन्छ भने जुन राज्य प्रणाली नेपालमा अब लागू गरिएको छ यो नेपाल विरुद्धको एउटा ठुलो डिजाइन अन्तर्गत लागू भएको हो। त्यसकारणले यसमा जाने जो मान्छेहरू छन् तिनीहरू जसले डिजाइन बनायो त्यसबाट अनुमोदित मान्छे मात्रै जान सक्ने स्थिति छ। त्यसकारणले जसले जान्छ त्यसले देशको विरुद्धमै भूमिका खेल्छ। म त्यो कोणबाट चाहिँ अहिलेको सरकारप्रति पनि आक्रमक भएको। भरत सरलाई डाफे टेलिभिजनमा स्वागत छ। हजुर धन्यवाद। तपाईँ पछिल्लो समय सरकारको विपक्षमा निकै आक्रामक देखिनु भएको छ, यसको कारण बुझ्न सकिएला? होइन, सरकार भन्दा पनि म सत्ताकै एक खालको थाई अब विरोधी जस्तो रूपमा प्रस्तुत भएको छु। अब सरकार कहिले केपी ओलीको बन्ला, कहिले प्रचण्डको बन्ला, कहिले शेरबहादुरको बन्ला, अर्को बन्ला, त्योसँग सरकार भएन। मेरो आफ्नो बुझाइ के हुन्छ भने जुन राज्य प्रणाली नेपालमा अब लागू गरिएको छ यो नेपाल विरुद्धको एउटा ठुलो डिजाइन अन्तर्गत लागू भएको हो। त्यसकारणले यसमा जाने जो मान्छेहरू छन् तिनीहरू जसले डिजाइन बनायो त्यसबाट अनुमोदित मान्छे मात्रै जान सक्ने स्थिति छ। त्यसकारणले जसले जान्छ त्यसले देशको विरुद्धमै भूमिका खेल्छ। म त्यो कोणबाट चाहिँ अहिलेको सरकारप्रति पनि आक्रमक भएको हो। सामाजिक सञ्जालमा तपाईले अलि गालीगलोचका निम्न स्तरका शब्दहरू प्रयोग गरेको हैन पाइन्छ, तपाईको अलिकता आरोपहरू पनि जनमानसले त्यो लगाउँछन्। अब तपाईमा त्यो विचलन आएर हो वा परिस्थिति निकै बिग्रिएर हो? होइन, अब यो जनमानसले कसले लगायो त्यो मलाई थाहा छैन। अब जनमानसले जस्तो नबुझ्ने मान्छेले लगाउने एउटा कुरा हो, तर जसले बुझेका छौ भने तिनी चाहिँ एकदम घोर अवसरवादी र फटाहरू हुन्। मेरो सोच, मैले जानी बुझिकनै केही शब्दहरू प्रयोग गर्छु, त्यो त्यसलाई अश्लील भन्न मिल्दैन। जस्तो मैले दलाल शब्द प्रयोग गर्छु, अपराधी शब्द प्रयोग गर्छु र मैले भएको शब्द प्रयोग गर्छु। मेरो जोड कहाँ छ भन्छ भने माने सत्ता चलाउने जो मान्छेहरू छन् नि यिनीहरू वास्तवमा जे हुन् उनलाई त्यही ढङ्गले सम्बोधन गर्ने शब्द चयन हुनुपर्छ भन्ने मेरो भनाइ हो, होइन? नत्र हामी ध्रुवीकरण गर्न सक्दैनौँ। म उनको अपराधलाई, उनीहरूले गर्ने अपराधहरूलाई हैन बरु चाहिँ मुलायम शब्द छान्ने नाममा, शिष्टको नाममा त्यसलाई ढाकछोप गर्ने र मान्छेहरूमा भ्रम सिर्जना गर्ने काम मैले गर्न चाहन्न। त्यसकारणले गर्दाखेरि अब हामीले देखिरहेछौँ। म एउटा त तपाईलाई उदाहरण दिन्छु। अब अटल बिहारी वाजपेयीको प्रधानमन्त्री कार्यालयमा पुगेर 59 सालमा हैन तिम्रो विरुद्धमा हामी काम गर्दैनौँ भनेर चाहिँ प्रतिबद्धता दर्ता गरेर, पत्र दर्ता गरेर हैन नेपाली मार्ने चाहिँ तपाईको बाबुराम र प्रचण्डलाई चाहिँ मैले कुन शब्दबाट सम्बोधन गरौँ, हैन? तपाईको अब युनिफिकेसन चर्चको नाममा उसको चाहिँ एजेन्ट भएर हैन यस्तो वितण्डा मचाउने माधव नेपाललाई मैले कुन शब्दमा प्रयोग गरौँ? यिनी त बजारमा बिकेका माल हुन्। हरेकको स्थिति यस्तै छ। त्यसैले गर्दाखेरि यो जो अपराध गरिरहेका छन् उनले देश विरुद्ध, त अपराध गर्नेलाई अपराधी भन्नुपर्छ, नत्र ध्रुवीकरण हुँदैन। जस्तो म के चाहन्छु भन्छ भने एउटा राम्रो मान्छे हैन जो चाहिँ देशप्रति सकारात्मक छ अथवा चाहिँ मानिस जनताप्रति सकारात्मक छ अथवा जसले एउटा राम्रो भूमिका खेलेको छ त्यो मान्छे र एउटा पेशेवर अपराधीलाई मैले एउटै चाहिँ घानमा मुस्न चाहिँ मैले सक्दिनँ। त्यसकारणले मेरो भाषा प्रयोग ध्रुवीकरणको निम्ति मद्दत होस् भन्ने हो, अरू केही पनि होइन। उनीसँग मेरो व्यक्तिगत केही पनि छैन, तर उनीहरू जे हुन् त्यो प्रष्ट मान्छेले बुझोस्। त्यो कारणले मैले यिनीहरूको चरित्रअनुसार शब्द चयन गर्छु। अब त्यसलाई अश्लील भन्ने जो मान्छेहरू नि यिनी मौकाको खोजीमा बसेका मान्छेहरू हुन्, जसले चाहिँ आफूलाई राम्रो पनि देखाउन चाहन्छ, हैन? म ठुलै देशभक्त हुँ, म ठुलै चाहिँ जनताको पक्षधर हुँ, हैन भनी देखाउन पनि चाहन्छ र त्यो अपराधी जमातसँग सम्बन्ध तोड्न पनि चाहन्न। किन त्यहाँबाट केही खान पाइन्छ कि भन्ने पनि छैन, उनीहरूलाई के लुट्न पाइन्छ कि खान पाइन्छ कि भन्ने पनि छ। अब यस्तो खालको जो अवसरवादी चाहिँ बीचको चाहिँ जो भूमिका, दोगला भूमिका खोल्छन् नि, अब यी मान्छेहरूले मान्छेको बीचमा धेरै भ्रम सिर्जना गरेका छन्। त्यो भ्रम खेल्ने ठाउँ नहोस्, बस मेरो कुरो त्यति हो। केपी ओली नेतृत्वको 2/3 सरकारका काम कारबाही देश र जनताको पक्षमा छ कि छैनन्? अब यस्तो देश र जनताको पक्षमा छ कि छैन मलाई लाग्छ मैले यो दिइराख्नुपर्ने जवाब होइन, त्यो आम दुनियाँले देखेको कुरा हो। अब शान्ति सुरक्षा कुरो हामी सबैले देखेका छौं हैन, जस्तो निर्मला केस नै अब एउटा केस पर्याप्त छ भन्ने लाग्छ मलाई हैन, त्यो भन्दा धेरै चर्चा गर्नु पर्दैन। अब विकासको कोणबाट मैले पहिलेदेखि के भन्दै आएको हुन्छ भने यो सत्तामा जोसुकै पात्र आओस् उसले एउटा काम चाहिँ गर्दैन, यति म विश्वस्त छु, उसले उत्पादनका संरचनाहरू बनाउँदैन नेपालमा हैन, किन यो सबै दलाल कित्ता हो, यो दलाल कित्ता हो। उसले चाहिँ कहाँ सक्छ भन्छ भने नेपाललाई विदेशी माल बजार बनाउने, विदेशी सामान चाहिँ खरिद गर्ने एउटा ग्राहकहरूको थलो बनाउने, अब त्यसलाई विकास भनेर भ्रमसिर नगर्ने, जस्तो स्मार्ट सिटी भन्छन् यिनीहरू, स्मार्ट सिटी भन्छन् हैन, जस्तो यिनीहरू रेलका कुरा गर्छन्, यिनी हवाईजहाजका कुरा गर्छन् हैन, अथवा यिनी चाहिँ अनावश्यक रूपमा चाहिँ कुनै चाहिँ पूर्वाधारै नभएका बाटाघाटाका कुराहरू छन्, तर यिनी के गर्दैनन् भन्छ भने औद्योगिक क्षेत्र बनाउने कुरा यिनीहरू गर्दैनन् हैन। जस्तो हाम्रो स्रोत साधन अनुसार अब हाम्रो के अरे पुँजी र जनशक्ति अनुसार हैन औद्योगिक संरचना बनाउने कुरो यिनी गर्दैनन्, कृषिको विकासको योजना यिनीहरू बनाउँदैनन्, अथवा चाहिँ आफ्नो उत्पादन कसरी विकास गर्ने भन्ने च्याप्टर यिनीहरू जाँदैनन्। त्यसैले गर्दाखेरि मैले विकास भनेको हामी कसरी आत्मनिर्भर हुन सक्छौं, मैले भनेको विकास त्यो, जस्तो इनको विकास के हो भन्छ भने जस्तो कुखुरा चाहिँ तपाईको अब पालनमा नेपाल आत्मनिर्भर छ भन्छन् धेरै मान्छेहरू, आत्मनिर्भर होला गर्छन्, जबकि त्यसको दाना मात्रै 30 अरबको दाना चाहिँ तपाईको ल्याटिन अमेरिकाबाट आउँछ, अर्जेन्टिना ब्राजिल जस्ता देशहरूबाट 30 अरबको दाना मात्रै आउँछ भनेपछि 30 अरबको दाना चाहिँ किनेर बाहिरबाट किनेर चाहिँ यहाँ चाहिँ कुखुरा पाल्नेहरूले कुखुरामा देश आत्मनिर्भर भयो भन्छन्। त हेर्ने कसरी, किनभने उनको राष्ट्रिय कोण हुँदैन, भिजन हुँदैन हैन, देशलाई विकास गर्ने कुरो हुँदैन। अब उनीहरूले बाहिर मान्छेलाई देखाउने मार्केट हो, बजार हो हैन, बजार त झिलिमिली त उनको निम्ति बनाइएको छ हैन। जस्तो स्मार्ट सिटी कसको निम्ति हैन, यत्रो अर्थतन्त्रको विकास उत्पादनका राम्रो लगानी गर्न छोडेर स्मार्ट सिटी कसको निम्ति भनेको चाहिँ जोसँग पैसा छ, जसले लुटेको छ, त्यो माफिया, त्यो करप्टेड वर्ग, उसको निम्ति सुख सुविधा सम्पन्न चाहिँ तपाईको शहर बजार चाहियो। हाम्रो प्राथमिकता त्यही हो अहिले, मैले भन्न खोज्छु हाम्रो प्राथमिकता त्यही हो। त खाद्यान्न जस्तो चीजमा पनि आत्मनिर्भर नभएको देश कहिले पनि विकास हुँदैन, त्यसलाई विकास गरेको पनि भनिदैन। आँकडा यिनले प्रस्तुत गर्ने आँकडा त विश्व बैंकले तय गरे आँकडा हो हैन, अन्तर्राष्ट्रिय व्यापार सङ्घले तय गरेको आँकडा हो, त्यो त हाम्रो समृद्धि र हाम्रो विकासको आँकडा त होइन। त नेपाल यिनीहरूको अस्ति पनि चाहिँ प्रधानमन्त्रीले पेश गरे आँकडाहरू, यिनले पेश गरेको आँकडा हाम्रो आँकडा भएको भए हैन, महिना चाहिँ त महिने पछि यत्रो हजारौँको संख्यामा विदेश जाने मान्छेको लाइन किन लागेको छ, किन मान्छेले देशमा बसिरहेको छैन, किन देशमा रोजगारी पाइरहेको छैन भनेपछि हेर्ने दृष्टिकोण फरक हो। विकास बिना के हो हेर्ने, त्यही यिनीहरूको हातबाट नेपालको विकास र समृद्धि सम्भव छैन, यो बिल्कुल भ्रमको कुरा हो। अब मैले त्यसमाथि विश्वास चाहिँ गर्दिनँ। अब जनताको पक्षमा यो सरकार छैन, कहाँनिर चुक्यो जस्तो लाग्छ यो सरकार? होइन, सरकार चुकेको होइन, मैले अघि पनि भने नि, जब चाहिँ तपाईँको गएको 28 दशक यता हैन, जो 47-48 सालपछि नेपाललाई यो अवस्थामा ल्याउनको निम्ति एउटा डरलाग्दा घटनाहरू भए, दार्जुङका हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो हैन, बीचमा जमिन शाह जस्ता लगायतका मान्छेहरू मारिए हैन, माओवादी उठाइयो हैन, नेपाललाई अस्तव्यस्त पार्नुको निम्ति माओवादी उठाइयो, काङ्ग्रेसको हातबाट देशका सबै उद्योग धन्दाहरू बेचिए हैन। यी यावत घटनाहरूलाई गराएर एकदम जमिन पुरै क्लियर गरेपछि, विदेशीहरूले जमिन आफ्नो अवरोध हुन सक्ने जमिन पुरै क्लियर गरिसकेपछि बारबुदीमा ल्याएर जो यिनले जुटाए नि सबैलाई, यी जो लडाएका शक्तिलाई जो जुटाए हो, त्यो जुटान पछिको जो मिसन हो नि, यिनलाई सहमति गरेर जो मिसनमा चाहिँ राज्य व्यवस्था अगाडि बढाइयो, यो नै अपराधी व्यवस्था हो। त्यहाँ समस्या यो हो बारबुदे समझदारी र त्यसको जगमा चाहिँ स्थापित भएको 63 साल पछिको जो लोकतन्त्र भन्छ नि यिनीहरू, यो सिस्टम भित्र चाहिँ जसले शासन गर्छ अथवा जसले यसलाई स्वीकार गरेर यो लोकतन्त्र हो, यो हामीले ल्याएको हो भन्ने बहानामा जसले यसलाई स्वीकार गरेको छ नि, त्यसले चाहिँ देशको निम्ति काम गर्दैन। चुकेको कोही पनि होइन, व्यक्तित्व रूपमा चुकेको कोही पनि होइन, यिनीहरू सोचमै चुकेका हुन्, यिनीहरू सोचमै बिगेका हुन्, यिनीहरू चाहिँ विदेशी मिसनमै बिगेका हुन्। त्यसैले गर्दाखेरि अब केपी ओली चुक्यो कि अथवा अर्को चुक्यो कि, यो गलत प्रश्न हो भन्ने लाग्छ मलाई। त्यसैले गर्दाखेरि यिनीहरू एकदम जानी बुझिकन गलत किसिमले आइरहेका छन्। त सत्ता स्वार्थको निम्ति हैन, अथवा चाहिँ हिजो बिकेका, जस्तो कोही आज बिक्यो होला, कोही हिजो बिक्यो होला। केपी ओलीको स्थिति त हामीलाई थाहा छ नि त, 53 सालमा महाकाली सन्धि गरेपछि सन्धि पारित गराउन सन्धि पारित गराउन महिना प्रतिवर्ष चाहिँ 1 खरब 25 अर्ब चाहिँ नगद आम्दानी नेपाललाई हुन्छ। 5 वर्षपछि भनेर चाहिँ प्रचार गर्ने केपी उनीहरू हुन्। तर सबै उनीहरूसँग खाएका छन् मान्छेहरू, सबै पहिलेदेखि बिकेका छन्। त्यसकारणले यिनीहरू त्यो घेराभन्दा बाहिर जान सक्ने अब सम्भावना छैन। त्यसकारणले अब त्यो सम्भावना जब छैन भने यिनीहरूबाट काम हुन्छ भने त्यो भ्रम हामीले पाल्नु हुँदैन। सरकार चुक्यो भन्नु नै गलत प्रसङ्ग, गलत प्रसङ्ग, बिल्कुल गलत प्रसङ्ग। जस्तो कि बारम्बार विदेशी हस्तक्षेपको विषय तपाईँ उठाइराख्नुहुन्छ हैन, भर्खर पनि उठाउनु भयो। अब देशमा कस्तो प्रकारको विदेशी हस्तक्षेप बढेको देख्नु या बुझ्नु भएको छ? होइन, विदेशी हस्तक्षेप यस्तो मूल योजना जस्तो अब यो पश्चिमा शक्तिहरू, युरोपियन अमेरिकन र इन्डियनहरूको विषय हामीले देखिरहेछौँ। अब इन्डियनहरूका आफ्ना स्वार्थ छन्, नेपालसँग सीमाना जोडिएको छ, उसका धेरै स्वार्थहरू छन्। त्योभन्दा केही फरक पश्चिमाहरूका छन्। पश्चिमाहरू जो नेपालमा जुन हस्तक्षेप गरिरहेछन्, जुन लगानी गरिरहेछन्, त्यसका पछाडि चाहिँ चीनमाथि आक्रमण गर्ने उनको रणनीति हो। जस्तो तिब्बत विभाजन गर्ने, चीन जो सुपर पावर अथवा महाशक्तिको रूपमा अगाडि आयो र मलाई लाग्छ अब उसलाई पराजित गर्ने सम्भावना पनि उनीहरूको निम्ति अन्त्य भयो, अब सम्भव छैन। त्यसैले गर्दाखेरि चीनलाई कसरी छिन्नभिन्न पार्ने, कसरी चाहिँ छरछिमेकको युद्धमा चाहिँ भड्काउने, कसरी आन्तरिक विग्रह पार्ने भन्ने खालको उनको जो रणनीति हो, त्यो रणनीति कार्यान्वयन गर्ने ठाउँ नेपाल हो। अन्त उनको निम्ति छैन, यति उपयुक्त जमिन अन्त छैन, किन तिब्बतसँग जोडिएको कारणले र अब तिब्बत आओजावत गरी सबै नाका पनि नेपालमै भएको कारणले। नेपालभित्र दलाइ लामाका 30-40 हजार कार्यकर्ताहरू पनि भागेर यहाँ शरणार्थी भएर बसेको कारणले र दलाइ लामा उनको हातमा भएको कारणले नेपाललाई प्रयोग गर्न जति सजिलो छ त्यो सजिलो अन्तबाट सम्भव छैन। यसैको निम्ति नेपाललाई असफल राज्य घोषित गर्न सकिन्छ वा यसलाई विभाजन गर्न सकिन्छ, जसरी जुन कोणबाट गरेर भए पनि। यहाँ चाहिँ तपाईको पश्चिमाहरूको बहुराष्ट्रिय सेना उतार्ने उनको योजना हो, उतार्ने अनि यहाँबाट तिब्बतभित्र हस्तक्षेप गरेर चीनलाई विभाजित गरेर चीनलाई चाहिँ जो महाशक्ति बनिरहेछ नि त्यो बाटोबाट धकेल्ने रणनीतिबाट उनीहरू आएका छन्। र अब त्यसको निम्ति उनीहरूले धेरै काम गरेका छन्। जस्तो साउथ चाइना सीको चाहिँ कुरा हामी बारम्बार समाचार सुन्छौँ, कोरिया प्रकरण सुन्छौँ, नेपालको राजनीति हामी देखिरहेका छौँ हैन। भर्खरै ट्रम्पले चाहिँ तिब्बत एक्ट भनेर, तिब्बत कानुन भनेर एउटा कानुनै पारित गरे। अहिले ताइवानलाई उनले प्रयोग गरेको हेरेका छौँ। चारैतिरबाट उनीहरू गिजोल्न जो खोजिरहेका छन् नि, तीमध्ये सबैभन्दा अनुकूल र सबैभन्दा महत्त्वपूर्ण पोइन्ट नेपाल हो। र अब त्यो नेपाललाई प्रयोग गरेर चाहिँ यहाँ पस्नुको निम्ति उनीहरू कति अगाडि आइसके, कति चाहिँ तपाईँको छटपटाहट उनको देखिन्छ हुन्छ भने। जस्तो अहिले प्रदीप गेवाली चाहिँ अब अमेरिका भ्रमण गएको बेला लगभग त्यो त सल्लाहबाट गएको छन् यहाँ हैन, केपी शैलको सल्लाहबाट अमेरिकाको निम्ति नेपाल खुला छ भन्ने खालको एउटा अघोषित बाहिर नदेखाएको एउटा एग्रिमेन्ट गरी यिनीहरू आए। किन हुन्छ भने इन्डो प्यासिफिक चाहिँ तपाईँको रणनीतिमा नेपालको केन्द्रीय भूमिका रहने भन्ने कुरा जब अमेरिकाको विदेश मन्त्री बोल्छ भने नेपाललाई उनीहरूले खुला गरिदिएका छन् चीन विरुद्ध लड्नको निम्ति। अब यो समस्या नेपालको समस्या हो। त्यसैले गर्दाखेरि हामीले अब यो हस्तक्षेप गर्ने विदेशी शक्ति जुन मिसनको निम्ति गरिरहेछन् र त्यसलाई सघाउने जो दलालहरू छन् नि, यिनका विरुद्धमा नगइकन नेपाल चाहिँ तपाईको यो सङ्कटबाट पार पाउने सम्भावना मैले देख्दिनँ। देशमा 2/3 सरकार बनेपछि पटक मोदीको नेपाल भ्रमण भएको छ। दक्षिण एसियाका अधिकांश देश पुगेका चिनिया राष्ट्रपति नेपाल नआउनुको कारण के होला? नेपाल सरकारले नचाहेर हो वा अरू कारण के देख्नुहुन्छ? होइन, रोकेको हो, यहाँ रोकेको हो। जस्तो म तपाईँले एउटा उदाहरण दिउँ, अघिल्लो पटक केपी ओली प्रधानमन्त्री भएको बेला लगभग चाहिँ 1-1.5 महिनाको बिचमा चाहिँ राष्ट्रपति आउने कुरो प्रक्रिया अगाडि बढेको थियो। त्यसलाई रोक्नको निम्ति उनले प्रचण्डलाई प्रयोग गरेर सरकार गिराए हैन। प्रचण्डलाई जो एमाले सङ्घको सरकार थियो त्यसबाट समर्थन फिर्ता लिन लगाउनुको एउटै कारण के थियो भन्छ भने सी जिनपिङको भ्रमणलाई रोक्ने। किन भन्छ भने उनी आइसकेपछि यहाँ केही सम्झौता हुन्छ भन्ने भय थियो। पश्चिमाहरूलाई पनि त्यो भय थियो, इन्डियनहरूलाई पनि त्यो भय थियो। अब त्यसपछि अहिले पनि के हुन्छ भने जब प्रक्रिया अगाडि भयो यिनीहरूले डरले हामी कहाँ आउनुपर्छ भन्न छोड्दैनन् हैन, कुराकानी अगाडि बढाएको जस्तो त गर्छन्, तर यिनको भूमिका जहिले पनि रोक्ने हुन्छ। जस्तो म तपाईँलाई अहिलेकै दुटा उदाहरण दिउँ। प्रदीप गेवालीको एउटा चाहिँ प्यासिफिक सम्मेलन मुनको के अरे चाहिँ युनिभर्सल चर्चको जो प्यासिफिक सम्मेलन नेपालमा भयो, एउटा त्यो कारण। दोस्रो कुरा चाहिँ तपाईको प्रदीप गेवाली अमेरिका गएर चाहिँ तपाईको जे भित्र चाहिँ सहमति गरे र त्यसलाई अमेरिकी विदेश मन्त्रीले बाहिर ल्याए हैन, चीन विरुद्ध। किन इन्डो प्यासिफिक रिजन भने त स्पेसली चीनको विरुद्धमा चाहिँ तपाईँको सङ्गठित गर्न सुरु गरिएको हो, यो ट्रम्पको कन्सेप्ट अन्तर्गत। र त्यही इन्डो पेसिफिक क्षेत्रलाई चाहिँ तपाईको सुरक्षा दिने हिसाबले उनले क्वाड भन्ने एउटा सैन्य गठबन्धन पनि बनाछन् हैन। इन्डिया, जापान र अस्ट्रेलियाले मिलाएर अमेरिकाले गठबन्धन बनाछ। अब त्यो नाङ्गो रूपमा उनीहरुले आफै भनिरहेका छन् कि यो चीनलाई नियन्त्रण गर्न र उसलाई चाहिँ अघि बढ्न नदिनेको निम्ति इन्डो पेसिफिक रणनीति बनेको छ भन्ने उनी आफै व्याख्या गरिरहेछन्। अब त्यसमा नेपालको केन्द्रीय भूमिका हुने भनेर चाहिँ इन्हहरु गएर बसे। र तेस्रो म तपाईलाई भन्छु, अहिले जस्तो अमेरिकाहरु चाहिँ अब यहाँ चाहिँ तपाईको के रे नन एराइभल भिसा ये 180 दिनसम्म नेपालमा बस्न पाउने भने जो चाहिँ अहिले सहमति भयो नि पछिल्लो प्रतिवेदन आइसकेपछि, यो भनेको के हो भन्छ भने अब नेपालभित्र चाहिँ सिएका एजेन्टहरुको प्रवेशलाई सहज बनाउने कुरा हो हैन, एकदम सहज बनाइदिने। र अब 180 दिनसम्म भनेपछि तपाईको 6 महिनासम्म उनीहरु चाहिँ यहाँ बस्न पाउने भनेपछि इन्हहरु अब चीनको विरुद्धमा खुलेआम गइसकेका छन्, त्यसकारण गर्दै अब यो तीनटा घटना मैले जोड्न खोजेको कहाँ छ भने सी जिनपिङको भ्रमणलाई फेरि पनि रोक्ने, किन उनीहरु त इरिटेट हुन्छन् नि, चिडिन्छन् हैन, उनीहरु चिडिन्छन्। अब अन्तर्विरोध बढ्छ, मतभेद बढ्छ, किन हुन्छ भने भ्रमणको निमित्त एउटा मित्रतापूर्ण वातावरण त हुनु पर्यो। त उनका विरुद्धमा यस्तो नाङ्गो गतिविधि अगाडि बढिसकेपछि अब चिनिया राष्ट्रपतिको भ्रमण त चाहिँ दुरूह बन्दै जान्छ। त्यो इनको छेक्ने प्रयास हो, फेरि अहिले चाहिँ हुने भनिएको भ्रमणलाई छेक्ने प्रयास हो। अब उनीहरु आफै दबाब दिएर आउन सक्छन्, त्यो छुट्टै कुरा हो। उनीहरु आफै दबाब दिएर राष्ट्रपति आउन सक्छन्, त्यो छुट्टै कुरा होला। तर इन्हहरुको प्रयास अहिले पनि रोक्ने छ। हिजो पनि सरकार गिराएर रोकिएको हो। चिनिया राष्ट्रपति नेपाल आउनु हुँदैन भन्ने उनको सोच छ। किन भन्छ भने राष्ट्रपति चाहिँ जस्तो यहाँ अब इनले पकाएको भात खान त चिनिया राष्ट्रपति आउँदैन यहाँ हैन, उ त केही सम्झौता, केही सहमति, एउटा बृहत खालका कुनै प्रोजेक्ट र योजनाहरु लिएर आउने हुनु नि, सम्झौताको निम्ति आउने हुनु। त्यो हुनबाट कसरी रोक्ने कुरो यति हो। त्यसकारणले त्यो हुनबाट कसरी रोक्ने भन्ने योजनामा छ। र मलाई लाग्छ सम्भवतः इनको तर्फबाट अहिलेको चाहिँ जो भ्रमणको तयारी भनिएको छ नि यसलाई पनि इन्हहरु बिथोल्छन्। विगतमा भन्दा अहिले भारतीय हस्तक्षेप झन बढी छ, देखेको, पढेको, सुनेकै छ। सरकारले नेपाल भारत सम्बन्ध सुधरिएको दाबी गरिरहेको छ, वास्तविकता चाहिँ के देख्नुहुन्छ? अब हेर्नुस्, वास्तविकता यो के हो भन्छ भने जस्तो यो दलाल कस्तो हुन्छ, दलाल चरित्र, दलाल तत्त्व कस्तो हुन्छ भने उसको दिमागमा देश पनि हुँदैन, देशभक्ति पनि हुँदैन, नागरिक पनि हुँदैन। उसको दिमागमा उसको मालिक हुन्छ, जसले उसलाई सत्तामा पुर्याउँछ, जसले खान दिन्छ, जसले पाल्छ, उसको दिमागमा त्यही सर्वोपरि हुन्छ। त्यसैले जो सम्बन्ध सुधार भयो भन्छन् त्यो उनीहरुको कुरा हो। मैले धेरैबाट भने त्यो सम्बन्ध सुधार उनीहरुको कुरा हो, नेपालको होइन। त्यसैले नेपालसँग इन्डियाको सम्बन्ध सुधर्दैन, त्यसको निम्ति एउटै उपाय छ। अब त्यस्तै खालको सत्ता आयो, सरकार आयो, देशभक्तहरुको सरकार आयो भनेपछि त्यो अडानमा बसेर इन्डियासँग डिल गर्दाखेरि इन्डिया ठाउँमा आउला, किन इन्डिया पनि ठूलो ताकत भएको देश होइन, उ पनि अप्ठ्यारोमा छ, अलिकति अडान लिनेबित्तिकै उसले सबै छोड्नेवाला छ। तर अब यहाँ जो सत्तामा छन् सबै उसले खुवाएका मान्छे छन्, सबै उसले पालेका मान्छे छन्। त्यसैले गर्दाखेरि सम्बन्ध सुधार उनीहरुको भएको हो हैन। अब त्यसलाई उनले देशको सम्बन्ध सुधार भनिरहेका छन्। त्यसैले गर्दाखेरि इन्डियासँग अब देशको सम्बन्ध सुधार कहाँ भयो हैन, त्यो तिनीले गर्ने व्याख्या हो हैन। हाम्रो चाहिँ तपाईको यो पछिल्लो पटक त आगो आँकडा अनुसार त 10,000 वर्ग किलोमिटर भूमि भन्ने आएको छ हैन, 10,000 वर्ग किलोमिटर भूमि भन्ने अतिक्रमण भएको भन्ने छ। त्यो भन्दा पहिलेको आँकडा चाहिँ 6,300 वर्ग किलोमिटर भूमि भन्ने थियो। अहिले त्यो फिर्ता गरे कि यिनीहरुले हैन। अब तराईसँग जोडेको तराईलाई चाहिँ डुबानमा पार्ने गरी बनाउन थालेका उसले 22 वटा बाँधहरुको समस्या यिनले हल गरे कि हैन, अथवा खुला सीमाना र त्यहाँबाट हुने अपराधी घटना र जनसंख्या अतिक्रमणको कुरालाई इनले रोके कि हैन। कोशी र गण्डकी सम्झौतामा भाका कुरा त उसले अहिलेसम्म पालना गरेको छैन, अब त्यसलाई इनले पालना गराए कि, त्यो इनले भन्ने कुरा हो। त मैले भन्दा खोजेको सार के हुन्छ भने अब साम्राज्यवादी शक्ति र तिनका दलालको बीचमा कहिले दूरी हुन्छ, कहिले एउटा चाहिँ शक्तिको दलाल आउँछ, कहिले अर्को शक्तिको दलाल आउँछ, र इनका बीचमा सम्बन्ध सुधारको प्रयास पनि हुन्छ हैन। त्यो कोर्सबाट यिनीहरु अगाडि बढेका छन्। नेपालसँग इन्डियाको सम्बन्ध सुधार भएको पनि छैन, हुने सम्भावना पनि छैन, हुँदा पनि हुँदैन भन्ने चाहिँ म विश्वस्त छु। मैले केही बुद्धिजीवी, अन्य बुद्धिजीवीहरुको केही विचार राखेँ, जस्तो कि नेपालको पानी हो, त्यहाँको लागि सिँचाइ र विद्युत, यो दुईवटा कुरा नेपालले अलिकता मात्रै बन्देज लगायो भनेपछि इन्डियामा एकदमै भयावह स्थिति आउँछ। अब त्यस्तो स्थिति पनि नेपाली जनताले हेर्न चाहँदैनन् भन्ने व्यक्त गर्नुहुन्छ हैन। जब यो यही कुरालाई हेर्दाखेरि जस्तो इन्डियाले चाहिँ एकतर्फी रूपमा नेपालमा प्रेसर दिइराख्ने अब अहिले भर्खरै उठिरहेको कुरा पनि उठाउनु भयो तपाईले जस्तो नागरिकता विधेयक भन्ने। अब यो नागरिकता संशोधन विधेयक अहिले संसदमा छ हैन, यसको चौतर्फी विरोध पनि भइरहेको छ, सत्ता पक्षबाट पनि यसको विरोध देखिन्छ। अब यस सम्बन्धमा तपाईको विचार चाहिँ के छ? होइन, यो एउटा रणनीति अन्तर्गतै भएको हो। जस्तो नागरिकता ऐन के हो भन्छ भने मलाई लाग्छ 12 बुँदे समझदारी भित्र को एउटा महत्त्वपूर्ण अनौपचारिक बाटो हो यो हैन। जस्तो 12 बुँदे समझदारीमा पश्चिमी शक्ति र चाहिँ तपाईको इन्डियनको बीचमा सहमति के हो भन्छ भने 12 बुँदे समझदारीमा सबै यहाँका दलालहरू मिलाउँदाखेरि एउटा चाहिँ पश्चिमाहरुको माग चाहिँ धर्मनिरपेक्षता, इन्डियनहरुको माग चाहिँ तपाईको राजतन्त्रको अन्त्य, यो दुईटा चीजमा चाहिँ इन्डियनको सहमति भएर 12 बुँदेलाई सबैले अगाडि बढाएको हो। र त्यसमा 63 सालपछि एउटा इन्डियनहरुको चाहिँ इन्ट्रेस्ट के थियो भन्छ भने तराईलाई चाहिँ तपाईको विभाजन गर्नको निम्ति इन्हहरुले नागरिकताको एउटा शर्त राखेका थिए, जो शर्त 63 सालपछि 7 दलको नाममा भएको पहिलो सहमति हो। पहिलो सहमति हैन, 63 सालमा चाहिँ यो व्यवस्था स्थापना, संसदको पुनर्स्थापना भएपछि दलहरूको सहमतिको नाममा भएको पहिलो काम हो, जसले जन्मको आधारमा भन्ने चाहिँ तपाईको नागरिकता ऐन बनायो। र अब त्यसलाई अझ सुदृढ गर्ने, त्यसबेला जन्मको आधारमा जस्तो 35-40 लाख इन्डियनहरूले नागरिकता लिएका छन्, तिनी सबै इन्डियन नेपाल भित्र छैनन् र त्यसको आँकडा यहाँको सरकारले राखेको पनि छैन। अनि किनभने त्यो बेला त नागरिकता त धेरै नागरिकता त इन्डियामै बेचिए, इन्डियामा 72 टागेर 500 भारुमा नेपाली नागरिकता बेचिएको छ, त्यस्तो मन पनि भयो। तिनी सबै इन्डियामा छन् अधिकांश मान्छेहरू, त उनीबाट जन्मेका सन्तानहरूले अब वंशजको नागरिकता पाउने भन्ने चाहिँ कुरा आइराछ। एउटा जन्मको आधारको नागरिकता त्यो सिलसिला चलिराख्ने र अर्कोतिर अब जन्मको आधारमा जसले नागरिकता लियो त्यसका सन्तानहरू वंशजको नागरिक हुने भनेपछि त अब नेपालले त पुरै सिद्ध्याउने डिजाइन मिसिनहरू के को निम्ति भन्छ भने विरोध भएको त्यही हो, विरोध भएको त्यही हो। किन भन्छ भने नेपाललाई जस्तो तराईमा चाहिँ तपाईको जनसंख्या अतिक्रमण गरेर जस्तो तपाईको जस्तो अहिले पनि विवाद आइराछ नि, संहिताको मुद्दा उठ्यो, संहितासँग आत्मनिर्णयको अधिकारको कुरो जोडियो। आत्मनिर्णयको अधिकार भनेको छुट्टी नपाउने अधिकार हो। यो दुईटा कुरा कहाँबाट आयो भन्छ भने त्यही जनसंख्या नागरिकता ऐनबाट आएको छ। नागरिकता ऐन जारी हुनुभन्दा पहिले यो मुद्दा बाहिर उठेको छैन, न संहिताको मुद्दा आएको छ हैन, न चाहिँ तपाईको के रे चाहिँ समान जनसंख्या आधारमा क्षेत्र निर्धारणको मुद्दा उठेको छ हैन, अथवा चाहिँ न चाहिँ तपाईको के छ त भन्छ भने अरु बहुराष्ट्रिय राज्यको मुद्दा उठेको छ। यो सबै चीजलाई सुनिश्चित केले गर्यो? नागरिकता ऐनले गर्यो, त्यो नक्कली नागरिकताले गर्यो। त्यसैले कसरी नेपाल भित्र चाहिँ इन्डियनहरुको चाहिँ बहुमत बनाउने, विदेशीको बहुमत बनाउने र वैधानिक कथित वैधानिक रूपमै हैन, जस्तो जन्म संग्रह भन्लान् भोलि, कथित वैधानिक रूपमै नेपालबाट नेपालको एउटा हिस्सालाई अलग गरेको घोषणा कसरी गर्ने भन्ने जो डिजाइन थियो, त्यो डिजाइन पनि जोडिएको कहाँ छ भन्छ भने नेपाल क्याप्चर गर्ने अभियानसँग जोडिएको छ। नेपाल क्याप्चर गर्ने र पश्चिमाहरूले चाहिँ तपाईको चीन हान्ने र इन्डियनहरूले उनीसँग सहकार्य गरेर नेपाल कब्जा गर्ने, यो डिजाइन अन्तर्गत चाहिँ आको नागरिकता ऐन हो। र अहिले जो संशोधन गर्ने भनेका छन् नि, यो त इनको सत्ता टिकाउनुको निम्ति इन्डियन शर्त मानिदिने कुरा हो। किन यिनै मान्छेहरूले हिजो यसको विरोध गरेका थिए, अब त उनले विदेशी इन्डियनले के गर्छ भन्छ भने यिनका बीचमा लडाई गराउँछ हैन, सरकार फोड्दिने धम्की दिन्छ हैन, अनि त्यो डरले कुर्सी जान्छ भन्ने डरले, सत्ता जान्छ भन्ने डरले यिनले चाहिँ आत्मसमर्पण गर्छन्। र अहिले जो एमाले भित्र हैन, जो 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 अहिलेको पार्टी छ नि सत्तासीन पार्टी, यहाँ भित्र जो विग्रह हामी देखिरहेछौँ नि, विग्रह हैन, पार्टी नै चलाउन सक्ने अवस्थामा उनले पुर्याएको हो, उनले पुर्याउँछन्। त्यसपछि यहाँ भित्र भएका विभिन्न खालका ग्याङसँग बार्गेनिङ गर्छन्, केपीको ग्याङसँग चाहिँ यस्तो गर्दै भन्छन्। नागरिकता ऐन त्यहीबाट आएको छ, अहिले नागरिकता ऐन त्यहीबाट आएको छ। किन हिजो त केपी ओलीले अघिल्लो कार्यकालमा त सिधै चाहिँ दुधकारीको मुद्दा हो नि यो, तर अब उनीहरू त्यो प्रस्ताव लगिरहेछन्। किन भन्छ भने त्यो प्रस्ताव पारित नगरेको भने केपीको सरकार टिक्ने स्थितिमा छैन, पार्टी विभाजन हुने स्थिति छ। त्यसको निम्ति वामदेव प्रयोग गरिरहेछ, त्यसको निम्ति प्रचण्ड प्रयोग गरिरहेछ, त्यसको निम्ति माधव नेपाल प्रयोग गरिरहेछ, उनीहरूलाई उचाल्छ, केपीसँग बार्गेनिङ गर्छ। त यो दलालहरूभित्र सधैँभरि यस्तै चल्दै आएको चिज र अहिले पनि चल्छ। र यो चिजको चाहिँ अब जनस्तरबाट एउटा प्रतिरोध बाहेक मैले अर्को बाटो देख्दिनँ। सत्तामा बस्ने मान्छेहरूबाट देश सुरक्षा हुन्छ भन्ने सम्भावना छैन। अहिले इन्डो प्यासिफिक राजनीतिमा सहमति हैन, अब यो नजनाएको सरकारका परराष्ट्र मन्त्रीले बारम्बार भनिरहेकै छन्। तर एकपछि अर्को गतिविधि हेर्दा इन्डो प्यासिफिक रणनीति अन्तर्गत नै सरकार अगाडि बढेको देखिन्छ। अब जस्तो थुप्रै कुराहरू यसका छन् हैन सन्दर्भहरु अब यस बारेमा तपाईको धारणा चाहिँ के छ? होइन यस्तो हो अब यहाँका यिनी चाहिँ तपाईको प्यादाहरुले अब डरले के भन्छन् बाहिर आएर यो त कस्तो यहाँकाले त केसम्म भन्छ भने अन्तर्राष्ट्रिय धेरै जसो अन्तर्राष्ट्रिय मुद्दाहरुलाई भारत र नेपाली एउटै दृष्टिकोण बनाएर हेर्ने भनेर पुष्पकमलले एकचोटी प्रधानमन्त्री भावेला मोदीसँग गएर चाहिँ संयुक्त रूपमा लेखे अनि त्यसको निन्दा भएपछि दोस्रो पटक उनी दिल्ली गएर आएर के भन्छ भने मैले मोदीजीसँग कुरो गरे मौखिक रूपमा अनौपचारिक उहाँले करेक्सन गरिसक्नुभयो भने हैन अब यहाँको मान्छेको स्तर त्यो मैले भनेको स्तर त्यो त्यसकारणले अब प्रदीप गेवाली त एउटा चाहिँ तपाईको कायर हो हैन ऊ सत्तामा छ ऊ कसैको विरोध गर्न सक्दैन हैन चीनसँग पनि देखिन चाहन्न तर एउटा हामीले बुझ्ने कुरा के हो भन्छ भने त्यहाँ सहमति नभएको त्यहाँ छलफल नभएको मुद्दालाई अमेरिका जस्तो देशको विदेश मन्त्रीले वक्तव्यमा जारी गर्दैन। हामीले बुझ्ने कमन सेन्स यदि कसैको दिमाग बिग्रेको छैन भने उसले बुझ्ने के हो भन्छ भने अमेरिकाको विदेश मन्त्रीले नेपालको केन्द्रीय भूमिकाको बारेमा छलफल भयो भनेर भन्दैन कि त उ पागल हुनुपर्यो बौला हुनुपर्यो हैन भने मलाई लाग्छ चाहिँ इन्हरु बौला हुन्। त्यसैले गर्दा त्यो सहमति भएको छ मैले अघि नै पनि भने एउटा त्यो सहमति भएको छ त्यो भन्दा पहिले वातावरण बनाउनको निम्ति त्यो युनिभर्सल चर्चको यहाँ चाहिँ एसिया पेसिफिक सम्मेलन गरिरहेको छ अनि चाहिँ प्रदीप गेवालीको चाहिँ त्यो सहमति भएको छ र त्यसको लगत्तै अहिले के भएको छ भन्छ भने जो अमेरिकनहरुलाई नन एराइभल भिसा 80 दिनको दिने भनी जो चाहिँ सम्झौता भयो त्यो सम्झौता भएको छ र त्यसको लगत्तै अरु पनि भएको छ चर्किल जस्तो जापानको चाहिँ तब एकजना मन्त्री आएका छन् उनीसँग बाहिर चाहिँ देखाउनको निम्ति अब होला हवाई सम्बन्धी रूस सम्बन्धी सम्झौता भयो भन्ने चाहिँ समाचार बाहिर ल्याएका छन् छलफल त्यति मात्रै भएको छैन छलफल जस्तो इंडो पेसिफिक क्षेत्रको विषयमा छलफल भएको छ हैन यही बीचमा इजरायलीहरु पनि तपाईको यो पहल गरिरहेका छन् त जो अमेरिकी ब्लक हो नि त्यो ब्लक भित्रका देशहरु तारन्तार नेपाल भ्रमण छन् अहिले त्यसकारणले गर्दाखेरि त्यो कसरी चाहिँ अहिले यो पनि के हो संकेत भन्छ भने उनीहरु जब संकटमा पर्दै गए विश्वव्यापी रूपमा र स्वयं नेपालको बुरा हिन्दीमा पनि उनीहरु सजिलोमा मात्रै छैनन् त संकट पर्दै गइसकेपछि उनीहरुले विभिन्न खालका बुकुरा बनाएर जो एजेन्टहरु पालेका थिए हैन जो दलालहरु पालेका थिए नि उनी सबैलाई एक ठाउँमा सेन्ट्रलाइज गर्दैछन् केन्द्रित गर्दैछन् र उनीले आफ्नो शक्ति देखाउँदैछन्। त्यो युनिभर्सल चर्च पनि त्यही हो युनिभर्सल चर्च माधव नेपाल मात्रै हैन 6 महिना अगाडि पुष्पकमल दाहाल अब झलनाथहरु केपी ओलीहरु सबै बसेर निर्णय गरेको चीज हो त्यो होटलमा बसेर निर्णय गरे हो भन्ने कुरा सबै आइसकेको छ र हामीले चाहिँ यो गर्न एउटा के रे चाहिँ ईसाई धर्म उनको ईसाई धर्म युनिभर्सल छ हो त्यो ईसाई धर्म स्थापित गर्नको निम्ति हामी यसरी सफल भयौं यस्तो चाहिँ हामीले उपलब्धि हासिल गर्यौं भने चाहिँ कोरियामा गएर भाषण गरेका सारा भिडियोहरु आइसकेका छन्। त्यसैले गर्दाखेरि अब रणनीति यिनहरु एकदम नाङ्गो रूपमा गए जो सत्तामा छन् नि अहिले यिनहरु नाङ्गो रूपमा गएर यिनको रणनीति मैले के देख्छु भन्छ भने दुई चारवटा चाहिँ प्रोजेक्टहरु केही चाहिँ तपाईको जस्तो हाइड्रो प्रोजेक्टहरु अथवा चाहिँ टेलिकमका केही प्रोजेक्टहरु यसो चीनलाई दिए जस्तो गर्ने हैन अब उसलाई थामथुम पार्ने अनि सीआई को रणनीतिलाई र इन्डियनको रणनीतिलाई घनीभूत रूपमा भित्र अगाडि बढाउने यो दोहोरो चालबाट यिनीहरु गएका छन् तर मलाई विश्वास छ चाहिँ यिनीहरु पार लाग्ने काममा छैनन् यिनको त्यो मृग मरिचिका हो किन हामीले त नेपाललाई हेर्दाखेरि समग्र विश्वको सन्दर्भमा हेर्नु हो हैन विश्वको सन्दर्भमा उनीहरु त्यति रक्षात्मक भएर अगाडि बढिसकेका छन् हैन रक्षात्मक अवस्था एउटै उदाहरण हामीलाई बुझ्न काफी छ कि अमेरिका जस्तो एउटा चाहिँ राक्षसी प्रवृत्ति भएको एउटा देशको राष्ट्रपतिले उसले मान्छे नै नगन्ने किम जोन उनसँग उत्तर कोरिया हैन उसले देशै नगर्ने मान्छे नगर्ने किम जोन उनसँग चाहिँ हतार बडो चाहिँ तपाईको अत्यास लाग्दो चाहिँ पारामा चाहिँ आएर सिंगापुर वार्ता गर्छ र दोस्रो पटक पनि वार्ताको निम्ति मरिहत्या गर्छ भने उनी कति खस्किएका छन् कति गिरेका छन् र कति भयभीत भएका छन् भन्ने एउटा प्रश्न उदाहरण त्यही हो र त्यसले के देखाउँछ त्यो ट्रेन त त्यसको असर त नेपालमा पनि परिरहेको छ। त्यसकारणले गर्दाखेरि जब ग्लोबल ट्रेन नै उनको पक्षमा छैन उनको विरुद्धमा गइराछ दिन प्रतिदिन भने नेपालमा उनीहरु सफल हुने सम्भावना हुँदैन यो काल्पनिक कुरा हो। त्यसकारणले गर्दाखेरि अहिले उनले दलाल खेरेका छन् एजेन्टहरु खेरेका छन् एक ढिक्का बनाउन कोशिश गरेका छन् तर यो सपना के हुन्छ भने यो मृगमरीचिका हो यिनीहरु सफल हुँदैनन् र मलाई लाग्छ यही बीचमा अलिकति राम्रो ढंगले चाहिँ हामी उठेर जानुपर्छ अब यिनीहरु छोटो समयमा परास्त हुन्छन् भन्ने कुरामा म विश्वस्त छु। केही दिन अघि मात्रै अमेरिकी पर्यटकलाई दिँदै आएको 80 दिने अनअराइभल भिजा 180 दिन हैन भनेर लम्बाइएको छ अहिले नै यस्तो गरिनु आवश्यक थियो वा यसको पछाडी तपाईको बुझाइमा अन्य केही कारण छ? होइन, त्यो त त्यो मैले प्रश्न मैले बुझाइ के हो भन्छ भने मैले भने नि जस्तो अब इन्डो प्यासिफिक रिजनमा नेपाललाई केन्द्रीय भूमिका दिने भनेर जो उनीहरुको सहमति भयो नि त्यसलाई कार्यान्वयन गर्ने एउटा करिबको रूपमा यो गृह कार्य अगाडि बढाएको यसको सीधा अर्थ मैले बुझेको अब सीआईए का सावा एजेन्टहरु नेपालभित्र हजारौंको संख्यामा सीआईए का एजेन्टहरु पसेर अब चीन विरुद्ध चाहिँ तपाईको निगरानी सुरु गर्ने गतिविधिहरु सुरु गर्ने बस डिजाइन त्यो हो। त्यो भन्दा बढी यो नन अराइभल भिसाको कुनै पनि अर्थ मैले अरु कुनै पनि अर्थ देख्दैन। 80 दिनबाट बढाएर 180 दिन बनाएको छ, 6 महिना बनाएको छ। त्यसैले मलाई लाग्छ अब सीआईए ले नेपालमा चाहिँ एउटा अत्यन्तै अस्वस्थ कालको गतिविधि अगाडि बढाउँछ, चीनका विरुद्धमा बढाउँछ र त्यसको शिकार यिनीहरु हुनुपर्छ। जो सत्तामा छन् नि त्यसको शिकार चाहिँ यिनीहरु पनि हुनुपर्छ र यो भिसाको पछाडी अर्को कुनै प्रयोजन म देख्दिन। देशमा देखेका राजनैतिक र अन्य समस्याहरुको ठोस समाधान चाहिँ के देख्नुहुन्छ? होइन, समाधान यसो हो, समाधान भनेको यस्तो हो जस्तो अब हामी चाहिँ सानातिना आफ्ना मागहरू राख्ने, सुधारका कुरा गर्ने, अब अलिकति चाहिँ बिग्रे भत्केको ठाउँलाई ठीक ठाउँमा ल्याउनुको निम्ति आवाज उठाउने एउटा कुरा होला। तर नेपालको संकट जति गहिरो छ नि मैले तपाईले भने नि नेपालको भूराजनीतिमा संसारका सबै शक्ति राष्ट्रहरू केन्द्रित छन् अहिले, हैन? पश्चिमी दुनिया सबै यही केन्द्रित छ, इन्डियन यही केन्द्रित छ र उनको डिजाइन बुझिसकेपछि चीन पनि यही केन्द्रित भयो, हुनुपर्ने बाध्यता आयो। र अब चीनको वरिपरि चाहिँ तपाईको रुस छ, इरान छ, सिरिया छ, उत्तर कोरिया छ, यो ध्रुवीकरण त बढ्दै गएको छ। त्यसकारणले गर्दाखेरि मलाई जो संकटको जो गहिराई छ नि यसलाई हेर्ने हो भने हामीले अब यो सबै चीजको अन्त्य नगरिकन, विशेष गरिकन बारबुदेको नाममा जो सत्ता लादिएको छ यसको अन्त्य नगरिकन र अब समग्र राज्य प्रणालीको अन्त्य नगरिकन हामीले यहाँबाट देशलाई उम्काउन सक्दैनौं। पहिलो शर्त इनको अन्त्य हो। त्यसको निम्ति एउटा बृहत खालको चाहिँ तपाईको आन्दोलन हुन जरुरी छ नेपालको पक्षमा र त्यसलाई मेरो आफ्नो भाषामा मैले पुनर्जागरण आन्दोलन भनेको छु। जस्तो हामीले चाहिँ आफ्नो इतिहासलाई पुनर्स्थापना गर्ने कुरा छ, हैन? जस्तो पृथ्वीनारायण शाहरुको जो विरासत छ त्यसलाई पुनर्स्थापना गर्ने कुरा छ, हैन? पुस 27 गते जस्तो दिन त यिनले बिदा कटौती गरेका छन्, यति तल्लो स्तरको अपराधी भएर यिनीहरु निस्केका छन्, हैन? दुनियाको बिदा दिएका छन्, जसले देश पुनर्एकीकरण गर्यो, हैन? त्यो मान्छेको बिदा कटौती गरेका छन् भनेपछि यिनीसँग सुधारको कुरो गर्न हुँदैन, पुग्दैन भन्छु म, हैन? त्यो यिनलाई दबाब दिने कुरा मात्रै हो। यसको यिनलाई टोटली अन्त्य नै गर्नुपर्छ र त्यसको निम्ति हामीले हाम्रो राजनीतिक प्रणाली, हाम्रो विकासको चाहिँ नमुना, हाम्रा सोच, हाम्रा धारणा अगाडि बढाउनुपर्छ र तिनी धारणा छन् नभएका पनि होइनन् र त्यो एउटा अभियानको रूपमा अब लैजानुपर्छ भन्ने मलाई लाग्छ। मैले देखेको आवश्यकता सुगोली सन्धिपछि जो यिनीहरूको एउटा नव उपनिवेश हालको अवस्थाबाट नेपाल गुज्रियो नि समग्र यसको जग नै चाहिँ नभत्काइकन र जरैबाट यसलाई नउल्टाइकन चाहिँ हामीले नेपाललाई चाहिँ नयाँ सिराबाट बनाउन सक्दैनौं। हामी एउटा नयाँ सोचमै जानुपर्छ, समग्र जीवन प्रणालीको विषयमा एउटा नयाँ सोचमै हामी जानुपर्छ। त्यो भन्दा अर्को चाहिँ यसको थाई हल चाहिँ छ भन्ने मलाई लाग्दैन। र दोस्रो चाहिँ तपाईको समाधान के हो भन्छ भने मलाई लाग्छ नेपालले सोचे जस्तो त होइन, तर नेपालको अर्को समाधान के हो भन्छ भने हामी त्यो बाटोमा पनि जानुपर्छ। जस्तो अहिले विश्व जसरी ध्रुवीकरण भइरहेको छ, यति बेला हामीमाथि जसले हमला गरेका छन् युरोपियन अमेरिकन र जो इन्डियनहरु थिए इनका विरुद्धको जो अन्तर्राष्ट्रिय शक्ति छ नि अर्को ध्रुव छ नि हामी त्यससँग हामी जोडिनुपर्छ। हामीसँग अर्को बाटो छैन, किन आक्रमणकारीसँग प्रतिरोध गर्न हाम्रो शक्तिले पुग्दैन भने इनको जो अर्को शत्रु छ नि यो शत्रुसँग हामी जोडिनुपर्छ। त्यो भनेको चीन र रुसको जो मोर्चा हो नि त्यो मोर्चा नै चाहिँ अहिले हामी उभिने मोर्चा हो। नेपालमा पनि आम नेपालीहरुलाई यो ध्रुवीकरणको बाटोमा लैजानु चाहिँ मैले एकदमै जरुरी देख्छु। हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।